नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र सांकेतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। नेतृत्व पुस्तान्तरणको चर्को बहस भइरहेको नेपाली कांग्रेसमा अन्ततः पुरानै नेतृत्व दोहोरिने संकेत देखिएको छ। सभापतिका प्रत्याशी शेरबहादुर देउवालाई कम मत आएका अन्य उम्मेद्वारले पनि समर्थन जनाएपछि देउवाकै पल्ला भारी भएको स्वाभाविक आकलन छ। आखिर नेतृत्व परिवर्तनको नारा लिएर महाधिवेशनमा पुगेकाहरू निस्किँदा रातारात कसरी बदलिए? महाधिवेशनपछि कांग्रेसभित्रको राजनीति कस्तो हुन्छ र त्यसले आगामी 5 वर्षको राष्ट्रिय राजनीतिलाई कसरी प्रभाव पार्छ? आजको समाचारमा बाजुरामा बेसहारा बालबालिकाको लागि सङ्कलन हुँदै गरेको सहयोगको प्रसङ्ग हुनेछ र हुनेछ लगातार घटेको शेयर बजारमा आज देखिएको सुधारका सङ्केतहरू। तर सुरुमा प्रमुख समाचार। नेपाली कांग्रेसको सभापति छान्न दोस्रो चरणमा मतदान। शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला मैदानमा। देउवालाई सभापतिका अन्य उम्मेद्वारको पनि सहयोग। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटौल पाल्पा सडक खण्ड आजदेखि दैनिक 7 घण्टा बन्द। जीर्ण सडक खण्डको मर्मत सम्हार गरिँदै। भोलिदेखि बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको गणना सुरु हुने। 1 दर्जन हात्ती, प्राविधिक र कर्मचारी सहित 300 जनशक्तिको प्रयोग। ब्राजिलमा बाढीका कारण मृत्यु हुने व्यक्तिको संख्या कम्तीमा पनि 100 पुग्यो। जनजीवन प्रभावित, केही ठाउँमा आपतकालीन घोषणा। र पीएम कप महिला क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। पुस 3 गते हुने पहिलो खेलमा प्रदेश 1 र कर्णाली बीच प्रतिस्पर्धा हुने। समाचार अब विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सभापति चयनका लागि भइरहेको दोस्रो चरणको मतदान सकिए लगत्तै मतगणना हुने भएको छ। आज दिउँसो 3:30 बजेदेखि सुरु भएको मतदानको समय सकिन लागेको छ। मतदान सकिएपछि राति 10 बजेबाट मतगणना सुरु हुने महाधिवेशन प्रचार विभागका उपप्रमुख सुरेश आचार्यले जानकारी दिनुभएको छ। आचार्यका अनुसार आज 10 बजेदेखि 3-4 घण्टामा सभापतिको मतगणना सकिनेछ। सभापतिको मतगणना सकिएपछि अन्य पदको मतगणना गर्ने तयारी भइरहेको छ। कांग्रेसमा हिजो भएको पहिलो चरणको मतदानमा सभापतिको उम्मेद्वार कसैले पनि 50% भन्दा बढी मत ल्याउन नसकेपछि दोस्रो चरणको मतदान भएको हो। पहिलो चरणमा पहिलो र दोस्रो धेरै मत ल्याउने शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला बीच प्रतिस्पर्धा भएको छ। कांग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्य गरी 132 पदका लागि मतदान भएको थियो। यसअघि सभापतिको दोस्रो चरणको चुनावमा प्रत्याशी शेखर कोइराला बाहेक सबैले पहिलो मत पाउने शेरबहादुर देउवालाई समर्थन गरेको बताएका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटौल सडक खण्ड आजदेखि दैनिक 7 घण्टा बन्द हुने भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटौल सडक खण्डको केही स्थानमा मर्मत गर्नुपर्ने भएकाले आउँदो पुस 13 गतेसम्म रातिको समयमा दैनिक 7 घण्टा बन्द हुने सडक डिभिजन कार्यालय पाल्पाले बताएको छ। कार्यालयले सूचना निकालेर आजदेखि पुस 13 गतेसम्म राति 9:30 बजेदेखि बिहान 4 बजेसम्म बाटो बन्द हुने जनाएको छ। सडक चौडा बनाउन र पहाड कटानका लागि सडक बन्द गरिएको सडक डिभिजन कार्यालयको भनाइरहेको छ। सिद्धबाबादेखि झुम्सा पुल र कालीमाटीदेखि गौडे पुलसम्म सडक मर्मतको काम भइरहेको छ। नारायणगढ बुटोल सडक विस्तारको काममा ढिलाइ भइरहेको गुनासो बढेपछि निर्माण कम्पनीले कामदारको संख्या वृद्धि गरेर कामलाई तीव्र बनाएको छ। कोरोना महामारी र वर्षायाम लगायतको कारण देखाउँदै निर्माण कम्पनीले काम गरेको थिएन। सकेसम्म छिटो काम सिद्ध्याउन धेरै स्थानबाट एकैपटक राति अबेरसम्म काम भइरहेको चाइना स्टेट कन्स्ट्रक्सनले बताएको छ। अहिले दाउन्ने पश्चिम खण्डमा मात्रै 600 बढी कामदार परिचालन गरिएको आयोजनाको पश्चिम खण्डका योजना प्रमुख प्रदीप राज साक्यले बताउनु भएको छ। अहिले कलभर्ट र पुल निर्माणको काम भइरहेको छ। सडक विस्तारका लागि अहिले ठाउँ ठाउँमा डाइभर्सन बनाएपछि धुलाम्मे र जीर्ण सडकले नारायणगढ बुटौल सडक खण्डको यात्रा कष्टकर बनेको छ। तर सडक मर्मततर्फ भने निर्माण कम्पनीले चासो दिन सकेको छैन। दाउन्ने पूर्व खण्डमा बढी भत्केको स्थानमा कालोपत्रे गर्ने काम भए पनि पश्चिम खण्डमा सडक मर्मतको काम हुन सकेको छैन। नेपाली सेना र नागरिक सम्बन्ध विस्तार गर्न बैतडी स्थित नेपाली सेनाको हनुमान ध्वज गुल्मले स्वास्थ्य शिविरको आयोजना गरेको छ। सैनिक तालिम केन्द्र क्षेत्र वरिपरिका नागरिकको स्वास्थ्य जाँच र निशुल्क औषधि वितरण गरिएको छ।
बैतडी स्थित नेपाली सेनाको हनुमान ध्वज गुल्मले सैनिक नागरिक सम्बन्ध विस्तार गरी राष्ट्रिय एकता बढाउन स्वास्थ्य शिविरको आयोजना गरेको छ। हनुमान ध्वज गुल्मको तालिम केन्द्र दशरथ नगरपालिका 2 खतपतिमा स्वास्थ्य कार्यालय र जिल्ला अस्पतालको समन्वयमा गुल्मले शिविरको आयोजना गरेको हो। शिविरको उद्देश्य चाहिँ मुख्य गरी चाहिँ सैनिक नागरिक सम्बन्ध विस्तार गरेर सुधार गरेर एउटा राष्ट्रिय एकताको भावनामा चाहिँ के टेवा पुर्याउन सकिन्छ कि भन्ने माथि निर्देशन भएअनुसारको गर्न खोजेको। अर्को कुरा खास मेन कुरा चाहिँ हामी यो तालिमको दौरानलाई अपरेसनको परिकल्पना गरेर हामी तालिममा रहेका छौँ। सम्पूर्ण गुल्म नै तालिममा रहेका छौँ र त्यो बेलामा तालिम अपरेसन सँगसँगै हामीले चाहिँ यसमा चाहिँ सैनिक नागरिक सम्बन्ध कार्यहरू अथवा सिभिल मिलिट्री कोअर्डिनेसनका कार्यहरू सँगसँगै लान सकिन्छ कि सकिँदैन भन्ने किसिमको अभ्यास पनि भयो। शिविरमा आर्थिक अभाव तथा अशक्तताका कारण जिल्ला अस्पताल जान नसकेका ज्येष्ठ नागरिक तथा अन्य बिरामी र बहालवाला सैनिकको स्वास्थ्य परीक्षण गरी निःशुल्क औषधि दिने काम गरिएको छ। राष्ट्र सेवक कर्मचारी नियमित स्वास्थ्य परीक्षण कार्यक्रम अन्तर्गत यसपालि गुल्मसँग सहकार्य गरेर नागरिकको घर दैलोमै गएर शिविर सञ्चालन गरिएको स्वास्थ्य कार्यालयका प्रमुख योगेश भट्टले बताउनुभयो। राष्ट्र सेवक कर्मचारी नियमित स्वास्थ्य चेक जाँच कार्यक्रम अन्तर्गत हनुमान ध्वज गुल्ममा रहेका सम्पूर्ण नेपाली सेनाका व्यक्तिहरूको नियमित स्वास्थ्य परीक्षण सँगसँगै अब नेपाली सेनाको चाहिँ यहाँ तालिम केन्द्र पनि स्थापना भएको हुनाले यो वरिपरि रहेका आम जनसमुदायको पनि निःशुल्क स्वास्थ्य परीक्षण शिविरको रूपबाट चाहिँ सेवा दिने, उहाँहरूलाई निःशुल्क औषधि उपचार, चिकित्सकबाट स्वास्थ्य चेक जाँच गर्ने गरी यो कार्यक्रम आज र भोलि 2 दिन हामीले आयोजना गरेका छौँ। ठाउँमा स्वास्थ्य शिविरबाट गाउँमै डाक्टरको सल्लाह र चेक जाँच गर्न पाउँदा आफूहरूलाई सजिलो भएको स्थानीयको भनाइ छ। उनीहरूले अझै यस्ता शिविरहरू सञ्चालन हुनुपर्ने माग गरेका छन्। गरिदियो यो बढिया भयो। और दिन गरेर हमके झिक्नेको हुने थियो, सजिने थियो, नेसो हुने थियो। गाडीमा झनाइ मत दौड्ने हुन्छ त गोल्लो पानीले जाने छ। आज भोलि अर्थात् मङ्सिर 28 र 29 गते सञ्चालन हुने शिविरमा स्थानीयले घर नजिकै स्वास्थ्य सेवा लिइरहेका छन्। नरी बडु, एनटिभी, कोहलपुर, सुदूरपश्चिम प्रदेश, कतपते, बैतडी। बढ्दो जनघनत्वसँगै शहरी क्षेत्रमा सरसफाई चुनौती बनिरहेको छ। तर लुम्बिनी प्रदेश सरकारको लगानीमा नवलपरासीको बर्दघाट नगरपालिकामा स्मार्ट शौचालय निर्माणको काम सुरु भएको छ। शौचालय निर्माण भएसँगै नमुना नगरको आधार तयार हुने नगरपालिकाको विश्वास छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको बर्दघाटमा निर्माण गर्न लागि स्मार्ट शौचालय निर्माणको कामले गति लिएको छ। लुम्बिनी प्रदेश सरकारले आफ्नो प्रदेशको पूर्वीद्वारमा निर्माण गर्न लागेको स्मार्ट शौचालय पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालय अन्तर्गत खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रूपन्देही मार्फत काम भइरहेको छ। पहिलो चरणमा 3.5 करोडको लागत इस्टिमेटमा निर्माण गर्न लागि स्मार्ट शौचालयको निर्माण कार्य अहिलेसम्म 35% सकिएको निर्माण कम्पनीका सुपरभाइजर हिमाल ढकालले बताउनु भएको छ। कोजु सञ्जय जेबी इन्जिनियरिङ कन्सल्टेन्सीले 2078 साल वैशाखबाट सुरु गरेको स्मार्ट शौचालयको निर्माण कार्य आगामी असार मसान्तसम्म सक्ने गरी सम्झौता गरिएको छ। एउटा मेन भवन, चेन्जिङ रुम, खानेपानी बोरिङ, खोला साइडमा वाल र नाला रहने गरी आयोजनाको सम्झौता गरिएको सुपरभाइजर ढकालले बताउनु भएको छ। अहिले यो एउटा मेन भवन, अर्को चेन्जिङ रुम भन्छ यतापट्टि, अनि अर्को खानेपानीको बोरिङ, अरू ड्रेनहरू, अलिअलि ड्रेनहरू, अनि यहाँ ब्याक फिलिङ हुन्छ अलिअलि। अहिलेको लागि यहाँ त्यति मात्रै छ अहिले फर्स्ट फेजमा। स्मार्ट शौचालय निर्माण भएपछि बर्दघाट नगरपालिकालाई नमुना नगरपालिका बनाउन सहयोग पुग्नेमा आफू विश्वस्त रहेको नगर प्रमुख धीरज शर्मा बस्यालले बताउनु भएको छ। रेफ्रेश सेन्टर एकदमै उपयोगी र एउटा नमुनाको रूपमा बन्दैछ। करिब 1 बिघा जग्गामा निर्माण भइरहेको स्मार्ट शौचालय इलाका प्रहरी कार्यालय बर्दघाटदेखि पूर्वमा 22 नम्बर खोलासम्म र उत्तरमा पारिजात वन र दक्षिणमा राजमार्ग भित्रको क्षेत्रभित्र पर्ने गरी निर्माण भइरहेको छ। कुष्माकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर। प्रत्येक गाउँ प्रत्येक सहर। के निकट के विकट। हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा। प्रकृति संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाजुराको हिमाली गाउँपालिका 4 अर्थङ्गे चौरमा बेसहारा 3 बालबालिकालाई सहयोग जुट्न थालेको छ। एनटिभी कोलपुरबाट आमा बाबु मृत्यु भएपछि 3 बालबालिका बेसहारा भएको समाचार प्रसारण भएपछि सहयोग जुट्न थालेको हो। मार्तडीमा रहेको नेपाली सेनाको दुर्गा भन्ज्याङ गुल्मले खाद्यान्न लगायतका सामग्री प्रदान गरेको छ भने देशका विभिन्न भाग तथा रोजगारीका लागि विदेशमा रहेकाहरूले समेत सहयोग पठाउन थालेका छन्। विभिन्न व्यक्ति तथा संस्थाबाट प्राप्त सहयोग रकम वाणिज्य बैंक कोल्टी शाखामा जम्मा गरिदिएको बुढीनन्दा नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रामदत्त न्यौपानेले जानकारी दिनुभएको छ। बुवा र आमाको मृत्युपछि बिचल्लीमा परेको डोल्मा थापाको 3 भाइ बहिनी कर्णाली करिडोरको सडक छेउमै रहेको छाप्रोमा कष्टकर जीवन बिताइरहेका छन्। बुवाको 9 वर्ष र आमाको 2 वर्ष पहिले मृत्यु भएपछि 16 वर्षीय डोल्मा, 13 वर्षीय दोर्जो र 10 वर्षीय सम्झना थापा बेसहारा भएका हुन्। खाद्यान्न समस्या हुने हिमाली जिल्ला हुम्लाका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीको अनुदानको चामल पुनः ढुवानी सुरु भएको छ। ढुवानी रोकिएको 8 दिनपछि सीता एयरले नेपालगञ्जबाट ढुवानी सुरु गरेको हो। सीता एयर सिमकोट कार्यालयका इन्चार्ज छेपेल लामाले पहिलो दिन 5 वटा उडानबाट 60 क्विन्टल भन्दा बढी खाद्यान्न ढुवानी भएको बताउनुभयो। उहाँले अब एउटा जहाज नेपालगञ्जमै रहने भएका कारण नियमित रूपमा खाद्यान्न ढुवानी हुने जानकारी दिनुभएको छ। खाद्य कम्पनीको हुम्ला शाखाका प्रमुख कृष्ण प्रसाद अधिकारीले चालु आर्थिक वर्षका लागि ढुवानीको जिम्मा पाएको सिमरिक एयरले सीता एयरबाट ढुवानी सुरु गरेको बताउनुभयो। यसअघि 4 दिन मात्र खाद्यान्न ढुवानी गरेर सीता एयरको जहाज काठमाडौँ फर्किएपछि त्यस यता ढुवानी कार्य बन्द भएको थियो। गत मङ्सिर 15 देखि सुर्खेतबाट 37 क्विन्टल र नेपालगञ्जबाट 138 क्विन्टल मात्र ढुवानी गरिएको थियो। तुलसीपुर चेम्बर अफ कमर्सले मेला महोत्सव लगाउन लागेको भन्दै तुलसीपुरका व्यवसायीहरूले विरोध स्वरूप बजार बन्द गराएका छन्। कोरोना भाइरसको कारण झन्डै 2 वर्षदेखि कमजोर व्यवसाय माथि उठ्न नसकिरहेको बेला मेला महोत्सव सञ्चालनले झन कमजोर हुने भन्दै उनीहरूले विरोध जनाएका छन्। सडक प्रदर्शनमा उत्रिएका फेन्सी, जुत्ता, कस्मेटिक व्यवसायीहरू तुलसीपुर उपमहानगरपालिका र तुलसीपुर उद्योग वाणिज्य सङ्घमा समेत ध्यानाकर्षण गराएका थिए, तर सुनवाई नभएपछि आन्दोलित हुनु परेको व्यवसायीहरूले बताएका छन्। तुलसीपुर चेम्बर अफ कमर्सले आगामी पुस 1 गतेदेखि 12 गतेसम्म तुलसीपुरमा सञ्चालन गरेको मेलाबाट आर्थिक सङ्कलन गरी भवन निर्माण गर्ने बताएको छ। मेलामा फेन्सीका सामान नराखे भवन निर्माणका लागि आवश्यक 7 लाख रुपैयाँ रकम सहयोग गर्ने फेन्सी व्यवसायीहरूले बताएका पनि थिए। न्यानो कपडाको लागि यो मौसम उपयुक्त भएकाले मेलामा सबै कारोबार हुँदा आफ्नो व्यवसाय सुक्ने उनीहरूको भनाइरहेको छ। बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा भोलिबाट बाघको गणना सुरु गरिने भएको छ। निकुञ्जले बाघ गणनाका लागि खटिने प्राविधिकलाई अघि नै प्रशिक्षण दिइसकेको छ। बाँके र बर्दियाको निकुञ्जलाई 4 क्षेत्र बनाएर एकैसाथ बाघ गणना गर्न थालिएको हो। करिब 3 महिनाभित्र बाघको गणना गरेर सङ्ख्या एकिन हुने बताइएको छ। गणनामा 700 वटा ग्रिडमा 720 वटा क्यामेरा राखिँदैछ भने एउटा ग्रिडमा कम्तीमा 15 देखि 21 दिनसम्म क्यामेरा ट्र्याप गरिनेछ। 1 दर्जन हात्ती प्राविधिक कर्मचारी सहित झन्डै 300 जना बाघ गणनामा काम गर्नेछन्। नेपालमा हरेक 4 वर्षमा बाघ गणना हुने गरेको छ। सन् 2018 मा भएको गणनामा बर्दियामा 87 वटा बाघ भेटिएका थिए। यस वर्ष बाघको सङ्ख्या बढेर 115 देखि 125 सम्म पुग्ने बर्दिया राष्ट्रिय निकुञ्जले जनाएको छ।
सरकारले सामुदायिक विद्यालयमा कार्यरत बाल विकास शिक्षकको तलब 6,000बाट बढाएर 15,000 रुपैयाँ पुर्याएको छ। तर सल्यानका 300 बाल विकास शिक्षकले भने तलब नपाएको गुनासो गरेका छन्। स्थानीय तहले बजेटको अभाव देखाउँदै बढेको तलब दिएका छैनन् भने केही स्थानीय तहले सरकारले गरेको निर्णय जायज नभएको भन्दै तलब दिन मानेका छैनन्। बाल विकास शिक्षकहरूले तोकिएको तलब पाउनुपर्ने माग गर्दै दिनहुँ सदरमुकाम तथा स्थानीय तहमा आन्दोलनसँगै धरना दिइरहेका छन्। सरकारले बाल विकास शिक्षकले पाउँदै आएको 6,000 रुपैयाँमा सङ्घीय सरकारले 2,000 थप गर्ने र स्थानीय तहले 7,000 रुपैयाँ थप गर्नुपर्ने व्यवस्थासहितको बजेट ल्याएको थियो। तर सल्यानका स्थानीय तहले कार्यान्वयन नगरेपछि अहिले बाल विकास शिक्षक कर्मचारीहरू आन्दोलन गर्न बाध्य भएका छन्। अहिलेसम्म हामीले श्रम शोषण भइरहेको छ। हामीलाई शिक्षकहरूको तलब वृद्धि हुँदा हाम्रो तलब वृद्धि हुने कुरा सुनाइ भएको छैन। 2-3वटा आर्थिक बजेट भाषणमा हाम्रो कुरा सुनाइ भएको थिएन र यस वर्षको बजेट भाषणमा चाहिँ बाल विकास शिक्षक र विद्यालय कर्मचारीको 15,000 तलब हुनुपर्छ भनेर 216 नम्बर बुदामा प्रस्तुत भएको हो। तर पनि हामीलाई नगरपालिकाले अवहेलना गरेको छ। तपाईँहरूलाई भनेको मात्रै हो, हामीसँग बजेट छैन, हामी दिन सक्दैनौँ भनेर एकदमै हामीहरू पीडादायक अवस्थामा हामीले बालबालिकालाई हेरिरहनु परेको छ। वर्ष भइसक्यो हाम्रो सरकारले दिएको 15,000 रुपियाँ तलब पनि स्थानीय सरकारले दिएको छैन। हामी 6,000ले पुर्याउन बाध्यता भएका छौँ। हामीलाई धेरै हाम्रो नाजुक स्थितिमा पारेको छ। सरकारज्यूले पनि धेरै हामीलाई घाटा परेको छ। स्थानीय सरकारले पनि हामीलाई अहिलेसम्म केही पनि हेरेको छैन। सल्यान जिल्लाभर करिब 300 बाल विकास शिक्षक कर्मचारी कार्यरत रहेका छन्। सङ्घीय सरकारले बजेट वक्तव्य मार्फत तलब बढाएसँगै अन्य सरकारी कर्मचारीले साउनदेखि नै बढेको तलब पाइरहेका छन्। तर बाल विकास शिक्षकहरूले तलब वृद्धि गर्नमा भने स्थानीय तहले पटक्कै चासो देखाएका छैनन्। कि सरकारले नै बजेट भाषण 15,000 बनायौँ भनेर बजेट किताबमै आइसकेको छ, बजेट भाषणमै आइसकेको छ। त्यो बजेट भाषण गरिसकेपछि कि 15,000 नै सरकारले नै थप्नुपर्ने। अब त्यो सरकारले बजेट भाषण नगरेर ठिक छ हामी 6मा 2 थपेर 8 गराउँछौँ, 7,000 स्थानीय तहले थप्नुपर्छ भनेर उतिखेर बजेट भाषण गरिदियो भए हामी थप्थ्यौँ के। बजेट भाषण सरकारले गर्ने, स्थानीय तहले किन तलब थप्ने त भन्ने कुरा हाम्रो कुरा त्यही हो। सल्यानका 10 स्थानीय तहमध्ये कपुरकोट, कालीमाटी र सिद्धकुमा गाउँपालिकाले मात्र यो निर्णय कार्यान्वयन गरेका छन्। त्यसमध्ये शारदाका 62, बनगाड कुपिण्डेका 45, बाक्सौरका 64, छत्रेश्वरीका 40, त्रिवेणीका 33, दार्माका 37 र कुमाक गाउँपालिकाका 30 शिक्षकले बढेको तलब अझै पाएका छैनन्। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। नेपालमा प्रकोप र विपदका घटनाको सामना गर्नुपर्ने अवस्था दोहोरिरहन्छ। कहिले आगलागी त कहिले बाढी पहिरोको विपत्ति। प्राकृतिक प्रकोपका कारण निम्तिने विपत्तिसँगै मानवीय कमजोरीका कारण पनि विपद आइलाग्छ। विपद जोखिम न्यूनीकरण गर्न के गर्नुपर्छ भनेर आज हामीले सल्यानका नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यो विपद जोखिम न्यूनीकरण गर्नको लागि सर्वप्रथम त यो न्यूनीकरण गर्नकै लागि सम्बन्धित विषयसँग सम्बन्धित कार्यविधि कानुनहरू बन्नु एउटा महत्त्वपूर्ण मानिन्छ र अहिले एउटा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले यो विपद जोखिम न्यूनीकरण गर्नको लागि विशेष गरेर जनचेतनामूलक शिक्षा दिने र त्यो खालको योजनालाई पनि तलसम्म कार्यान्वयन गराउने र स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकारको 3 तहको यो जुन एउटा काम गर्ने तादात्म्यता नमिलाइकन चाहिँ यो गर्न सकिँदैन। त्यसकारण यो 3 तहको सरकार र जिल्लामा रहेका विभिन्न विपदसँग सम्बन्धित काम गर्ने सरकारवाला संस्थाहरू छ, गैर सरकारी संस्थाहरू, यिनीहरूले पनि त्यो खालको कार्ययोजना गराइकन कडाइका साथ काम गर्न लाग्नुपर्छ भन्ने लाग्छ। आर्थिक, सामाजिक र पर्यावरणीय विकासको बाधकको रूपमा मानिएको विपदलाई 3 तहको सरकारको रूपमा संविधानले स्वीकार गरिसकेपछि यसको प्रभावकारी व्यवस्थापन, विपद पूर्वको अवस्था, विपदको अवस्था र विपद पश्चातका अवस्थाका 3 चरणलाई यदि विश्लेषण गर्ने हो भने विपद हुन नै नदिन हामीले स्थानीय सरकारले मूलतः वडा तहसम्म यसको प्रतिकार्य सम्बन्धी समिति गठन गर्दै यसका नवीनतम अभ्यासहरूलाई प्रविधि मैत्री बनाउँदै र यसका थुप्रै यो आइटी बेस सूचना प्रविधि मैत्री बनाउँदै हामीले इमानदारितापूर्वक कार्यान्वयन गर्ने र यसको समूल पक्ष हेर्दै यसको बजेट पार्टलाई अझ इमानदारितापूर्वक कार्यान्वयन गर्ने त्यो प्रति लगाउने हो भने मलाई लाग्छ केही हदसम्म यसको न्यूनीकरणका केही राम्रो सन्देश यसले दिन सक्छ। विपदलाई न्यूनीकरण गर्नको निम्ति पहिलो कुरा समुदाय स्तरमा
एउटा काउन्सिलिङको पाटो एउटा सैद्धान्तिक रूपमा चाहिँ क्लियर गर्नु पर्यो, त्यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। दोस्रो कुरा एउटा सबै तहका सरकारहरूले, तिनवटै तहका सरकारहरूले यो अहिले बाढीबाट हुने क्षति, सडक दुर्घटनाबाट हुने क्षति, आगलागीबाट हुने क्षति, ठुला जोखिमका कुराहरू अहिले छन्। यिनीबाटलाई बच्नको निम्ति केही सचेत हुन सकिन्छ। पहिलो कुरो विपद व्यवस्थापनलाई चाहिँ यो रोकथाम गर्नको लागि स्थानीय तहको महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ र समग्र तीन तहको सरकारले यो विपद व्यवस्थापनलाई रोक्न सक्छ र समग्रमा अझै पनि छिटोभन्दा छिटो चाहिँ यो विपद व्यवस्थापनलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ स्वयंसेवकहरूको एउटा स्वयंसेवक गठन गरेर यसलाई परिचालन गर्नुभयो भने झन् यसको चाहिँ चाँडोभन्दा चाँडो फलदायक चाहिँ उपलब्धि हुन्छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाको तानसेन नगरपालिकाले निजी क्षेत्रसँगको सहकार्यमा श्रीनगरमा पर्यटन प्रवर्धनका लागि परियोजना सुरु गरेको छ। ऐतिहासिक महत्त्व नमासिने गरी पालिकाले कार्यक्रम अगाडि सारेको र परियोजना सञ्चालन भएपछि आन्तरिक र बाह्य पर्यटनको सम्भावना बढ्ने बताइएको छ। 200 रोपनी क्षेत्रफलमा सञ्चालन हुने परियोजनाको कुल लागत 25 करोड रुपैयाँको हुने नगर प्रमुख अशोक कुमार शाहीले बताउनुभयो। परियोजनाको लागि सामुदायिक वनको परिधिभित्र रहेर अस्थायी प्रकृतिको संरचना निर्माण, स्थानीय स्रोत साधनको उपयोग, अपाङ्ग मैत्री संरचना, रोजगारीमा स्थानीय कर्मचारीहरूलाई प्राथमिकता, सरसफाई एवं वातावरणीय पक्षलाई ध्यान दिने मापदण्ड बनाइएको छ। वातावरणीय अनुकूलता अनुसार नै श्रीनगर व्यवस्थापन गरिने र त्यसले समग्र जिल्लाको आर्थिक विकासमा समेत टेवा पुग्ने नगर प्रमुख शाहीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलमा बाढीको कारण मृत्यु हुने व्यक्तिको संख्या कम्तीमा पनि 100 पुगेको अधिकारीहरूले जनाएका छन्। उद्धार सम्बन्धी अधिकारीहरूले ब्राजिलमा गएको 6 दिनदेखिको बाढीको कारण कम्तीमा पनि 100 जनाको ज्यान गएको र अन्य व्यक्ति हराइरहेका छन्। प्राप्त समाचार अनुसार करिब 20,000 नागरिक घरबाट भागेर अन्यत्रै बसेका छन्। कम्तीमा पनि 51वटा शहरमा आपतकाल घोषणा गरिएको छ। केही शहरी र अधिकांश ग्रामीण क्षेत्रमा बिजुली छैन भने अविरल वर्षाको कारण 6 दिन यतादेखि जनजीवन प्रभावित बन्दै गइरहेको छ। धेरै स्थानमा सैनिक हेलिकप्टरहरूले उद्धार गरेका छन्। केही सहायता सामग्री पनि हेलिकप्टरहरूले पुर्याइरहेका छन्। मौसमविदहरूले वर्षाको प्रकोप अझै रहेकाले घर बाहिर ननिस्किन आग्रह गरेका छन्। अब आर्थिक समाचार। लगातार ओह्रालो लागिरहेको शेयर बजारमा आज भने उच्च अङ्कले बढेर सकारात्मक सर्किट लागेको छ। बजार खुलेदेखि नै उकालो लागेको शेयर बजार 12:30 बजे 5% बढेपछि 40 मिनटका लागि कारोबार बन्द भएको थियो। त्यसपछि खुलेको बजार फेरि उकालो लागेर 6.1% बढेपछि आजका लागि कारोबार बन्द भएको हो। नेप्से 137.8 अङ्कले बढेर 2418
8.4 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयरमा हरियाली देखिएको छ। आज 40,85,000 किता सेयर 1 अर्ब 84 करोड रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार धनगढीको फाप्ला क्रिकेट मैदानमा हुने राष्ट्रिय महिला क्रिकेट पुस 3 देखि 11 गतेसम्म हुनेछ। क्यानले सार्वजनिक गरेको तालिका अनुसार पुस 3 गते हुने पहिलो खेलमा प्रदेश 1 र कर्णाली प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। त्यही दिन दोस्रो खेलमा बागमती प्रदेश र लुम्बिनी प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 8 टोलीको सहभागिता रहने देखिएको छ। यसैबीच प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता लुम्बिनी प्रदेश स्तरीय छनौट खेलमा रूपन्देही च्याम्पियन भएको छ। भैरहवा स्थित सिद्धार्थ रङ्गशालामा सम्पन्न खेलमा दाङलाई 18 रनले पराजित गर्दै रूपन्देही च्याम्पियन भएको हो। सहभागी खेलाडीबाट उत्कृष्ट 14 जना प्रधानमन्त्री कपमा सहभागी हुने लुम्बिनी प्रदेश स्तरीय टिम बनाइने प्रदेश खेलकुद विकास समितिले जनाएको छ। अब मौसम। आज दिउँसो लुम्बिनी गण्डकी र बागमती प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको सभापति छान्न दोस्रो चरणमा मतदान। शेरबहादुर देउबा र डाक्टर शेखर कोइराला मैदानमा। देउबालाई सभापतिका अन्य उम्मेद्वारको सहयोग। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्ड आजदेखि दैनिक 7 घण्टा बन्द। जीर्ण सडक खण्डको मर्मत सम्हार गरिँदै। भोलिदेखि बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको गणना सुरु हुने। 1 दर्जन हात्ती प्राविधिक र कर्मचारी सहित 300 जनशक्तिको प्रयोग। ब्राजिलमा बाढीका कारण मृत्यु हुने व्यक्तिको संख्या कम्तीमा पनि 10 पुग्यो। जनजीवन प्रभावित, केही ठाउँमा आपतकाल घोषणा। र पीएम कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक पुस 3 गते हुने पहिलो खेलमा प्रदेश 1 र कर्णाली प्रदेश बीच प्रतिस्पर्धा हुने। अब अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।